हेलो साथीहरु, स्वागत छ तपाईलाई एउटा नयाँ भिडियोमा। म मोहनलाल विश्वकर्मा। आज म तपाईहरुलाई YouTube च्यानलको लागि चाहिने ब्यानर कसरी बनाउने त्यो देखाउने छु। यो भन्दा अगाडि मैले YouTube च्यानलको लागि चाहिने लोगो कसरी बनाउने त्यो देखाइसकेको छु। यदि त्यो जान्न चाहनुहुन्छ भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई देखाउने छु YouTube च्यानलको ब्यानर। च्यानल लोगो जस्तै YouTube च्यानललाई आकर्षक देखाउने वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ ब्यानर पनि रहेको छ। यदि तपाईले ब्यानर अलिकति राम्रो बनाउनु भएको छ, प्रोफेसनल टाइपको बनाउनु भएको छ भने त्यसले तपाईको च्यानलको लुक्स नै चेन्ज गरिदिन्छ। त्यो भएको हुनाले यदि तपाईले च्यानल बनाउनु भएको छ र बनाउने सोच गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि YouTube च्यानलको ब्यानर प्रोफेसनल टाइप कसरी बनाउने एकदमै हेल्प गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। YouTube च्यानलको ब्यानर तपाईहरुले अनलाइन र अफलाइन दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। यदि अफलाइनबाट गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले एडोब फोटोशप त्यसैगरी विभिन्न फोटो एडिटिङ सफ्टवेयरहरु र साथै लोगो मेकिङ, ब्यानर मेकिङ एप्लिकेसनहरु पनि लिन सक्नुहुन्छ। र यदि अनलाइनबाट गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले गुगलमा हजारौंको संख्यामा त्यस्ता लोगो मेकर, ब्यानर मेकर साइटहरु भेट्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईहरुले एउटा कुनै चुज गरेर गर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई तपाईको समयको बचतको लागि एउटा बेस्ट अनलाइन लोगो मेकर, अनलाइन ब्यानर मेकर साइट खोजेर ल्याएको छु। आज म तपाईहरुलाई अनलाइन लोगो मेकर, अनलाइन थम्बनेल मेकर, अनलाइन ब्यानर मेकर साइट क्यानभाबाट प्रोफेसनल टाइपको लोगो क्रिएट गरेर देखाउने छु। यो भन्दा अगाडि पनि मैले क्यानभाबाट कसरी काम गर्ने त्यो जानकारी दिइसकेको छु र रिपिटेडली तपाईहरुलाई आज धेरै हेल्प मिल्नेछ। र त्यसपछि म अब जान्छु canva.com र यति गरिसकेपछि इन्टर गर्नुस्। र यति गरिसकेपछि तपाई अब क्यानभाको होम पेजमा आइपुग्नु भएको छ। तपाईले सबैभन्दा यसबाट पहिले गर्नुपर्ने काम भनेको यसको अकाउन्ट बनाउनु पर्ने हुन्छ। क्यानभाको तपाईले एउटा गुगल अकाउन्ट राखेर फ्रीमा अकाउन्ट क्रिएट गर्न पाउनुहुन्छ र मात्रै तपाईले यसबाट काम गरेको कामलाई चाहिँ डाउनलोड गर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न। त्यो भएको हुनाले चाहिँ सिम्पल एउटा कुनै गुगल अकाउन्ट राखेर त्यहाँदेखि तपाईले अकाउन्ट लगइन गरिदिनु होला। र मैले अलरेडी गरिसकेको छु। र अब म जान्छु क्रिएट डिजाइनमा। र यहाँ गइसकेपछि तपाईले चुज गर्नु होला YouTube ब्यानर 2560 बाइ 1440 पिक्सलको। यसले चाहिँ अटोमेटिकली यसको साइज डिटेक्ट गरेको छ। त्यो भएको हुनाले तपाईले साइज सेट गर्नुपर्ने झन्झट रहँदैन। र म यसमा क्लिक गर्छु। र अब तपाईहरुले यहाँ साइडमा देख्न सक्नुहुन्छ अलरेडी बनेका ब्यानर पनि देख्न सक्नुहुन्छ। कुनै फ्री छन् भने कुनै पेड छन्। तपाईले पैसा तिरेर अलिकति प्रोफेसनल, अलिकति राम्रो डिजाइन पनि चुज गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, अथवा तपाईले फ्रीमा पनि एउटा राम्रो खालको राम्रो ब्यानर बनाउन सक्नुहुन्छ। म अहिले फ्री नै लिन्छु। र यहाँदेखि कुनै एउटा टेम्प्लेट लिनु होला। मैले कुन लिन्छु भन्दाखेरि मैले यो नै लिएँ। ओके। र अब तपाईले यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ आफ्नो आवश्यकता अनुसारको। म अब यो बाहिर के कुरा लेखेको छ यसलाई म डिलिट गरिदिन्छु। त्यसपछि यहाँदेखि एउटा फोटो दिएको छ। यहाँ म अब मेरो च्यानलको लोगो राखिदिन्छु। त्यसको लागि तपाई जानुस् अब अपलोडमा र त्यसपछि अब अपलोड फाइल र तपाईले जुन ठाउँमा आफ्नो लोगो राख्नु भएको छ त्यसलाई ल्याएर ओपन गर्नुस्। र मेरो अलरेडी इन्स्टल गरिसकेको रहेछु। पहिला पनि यसबाट मैले काम गरिसकेको छु धेरै पटक। त्यो भएको हुनाले चाहिँ मैले यो लोगो अलरेडी अपलोडेड रहेछ। मैले यसलाई ड्र्याग गरेर मैले यसमा फिट गरिदिन्छु। ओके। तपाईले आफ्नो आवश्यकता अनुसारको यो लोगो सेट गर्न सक्नुहुन्छ र यसको साइज पनि तपाईले बढाउन पाउनुहुन्छ, घटाउन पाउनुहुन्छ। डबल क्लिक गर्नुस् र यहाँदेखि तपाईहरुले आफ्नो आवश्यकता अनुसारको साइज घटबड बनाउन सक्नुहुन्छ इजिली। र मैले गरेँ। ओके। मलाई यति नै कम्फर्टेबल लाग्यो। र अब त्यसपछि तपाईले तपाईको च्यानलको नाम पनि राख्न सक्नुहुन्छ। यहाँ तपाई आफ्नो च्यानलको नाम राखिदिनुस्। म राखेँ। त्यसको लागि म जान्छु अब टेक्स्टमा। र टेक्स्टमा गइसकेपछि तपाईहरुले यहाँदेखि विभिन्न डिजाइनमा टेक्स्टहरु भेट्न सक्नुहुन्छ। र यहाँदेखि तपाईहरुले फ्री भर्जन र प्रो भर्जन दुईवटै भर्जन भेट्न सक्नुहुन्छ। तपाईले प्रो भर्जनको फन्ट किनेर पनि राख्न सक्नुहुन्छ अथवा तपाईले फ्री भर्जन पनि युज गर्न सक्नुहुन्छ। र मैले एउटा कुनै फ्री वाला अलिकति राम्रो फन्ट स्टाइल भएको चाहिँ फन्ट चुज गर्छु। र म यहाँ अब माइबु नामको एउटा फन्ट स्टाइल छ, म यसलाई चुज गर्छु। र देख्न सक्नुहुन्छ आइसकेको छ। यो तलको जुन यो आइरहेको छ म डिलिट गरिदिन्छु। र अब यहाँदेखि
मेरो च्यानलको नाम राखिदिन्छु। ल मैले मेरो च्यानलको नाम टाइप गरिसकेको छु। तपाईले आफ्नो आवश्यकता अनुसार एडजस्ट गर्नु होला यसलाई अलिकति आकर्षक तरिकाले र मैले कन्ट्रोल स्क्रोलर घुमाएर अलिकति साइज ठुलो बनाएँ, अलिकति स्पष्ट देखियोस् त्यो भएको हुनाले। र तपाईले जति पनि जुन यो ब्यानर बनाउँदै हुन्छ यो जुन यो साइज दिएको छ यो भित्र नै बनाउनु होला, किनभने तपाईको मोबाइल फोनमा हेर्दाखेरि यो भित्रको मात्र देखिने, यो बाहिरको देखिँदैन। यो भित्रको पनि अलिकति यो मैले बाहिर बनाएको छु, यसलाई अलिकति म घटाइदिन्छु, बस यति नै देखिने हो। यो तपाईले कम्प्युटर र टिभीबाट देखाउन चाहनुहुन्छ भनेपछि बाहिर के कुरा राख्नुहोस्, न त तपाईले मोबाइल फोनलाई फोकस गर्नुहुन्छ भनेदेखि जति पनि देखिन्छ ब्यानर यो मोबाइल फोनमा देखिने ब्यानर हो। यति जुन यो बक्स देखाइरहेको छ यो बक्स भित्र मात्रै मोबाइल फोनमा देखाउँछ र योभन्दा बाहिरको कुराहरू चाहिँ मोबाइलमा देखाउँदैन। र म डिलिट गरिदिएँ। अब त्यसपछि म काम गर्छु एउटा, साथै मेरो फोटो पनि राख्न सक्छु अब मैले है। र यहाँदेखि अब मेरो फोटो राख्नु पर्यो भनेदेखि म अब अपलोडमा जान्छु र अपलोड फाइलमा जान्छु र त्यसपछि अब मेरो फोटो डेस्कटपमा छ सायद देख्न सक्नुहुन्छ, यो फोटो मैले ल्याएर राख्छु। र तपाईले यसमा फोटो एड गर्दाखेरि चाहिँ पिएनजी फर्मेटमा चाहिँ अपलोड गर्नु होला, नत्र जेपीजी फर्मेटमा अलिकति म्याच गर्न गाह्रो हुन्छ। र मैले पिएनजी फर्मेट अलरेडी फोटो बनाएर राखिसकेको छु र मैले त्यसलाई अपलोड पनि गरिसकेको छु र मैले यसलाई अब सानो बनाउँछु। ओके ल यति नै राखेँ। ल कति कम्फर्टेबल लाग्छ त्यति नै राख्नुहोस्। ओके ल यति राखेँ। अब यसपछि मैले अब केही जुन यो बक्स छ यसको कलर पनि चेन्ज गर्न पाउँछु आफ्नो आवश्यकता अनुसारको, तर मैले अहिले चेन्ज गरिनँ। र त्यसपछि अब बाहिरको कलर छ जुन यो तपाईको जुन यो ब्यानर देखाएको छ टेम्प्लेट, यसलाई पनि तपाईले चेन्ज गर्न पाउनुहुन्छ, कलर चेन्ज गर्न पाउनुहुन्छ। र यस्तो तरिकाले तपाईले जस्तो म अब यो कलरमा गएँ अथवा यो कलर चुज गरेँ अथवा अरू कुनै कलर चुज गर्न सक्नुहुन्छ, पाउनुहुन्छ इजिली। अथवा तपाईले आफ्नो फोटो अथवा अरू कुनै फोटो पनि ल्याएर राख्न पाउनुहुन्छ। सम्पूर्ण कुराहरुको मोडिफाई गर्न चाहनुहुन्छ भनेदेखि मिल्छ। तर मैले ल कुन कलर राखौँ, ल यही राखेँ मैले। अब त्यसपछि अब म आएर केही कुराहरु थप्छु, फेरि मैले मेरो फोटो थपेँ र त्यसपछि अब म थप्छु केही कुराहरु, जस्तो मैले अब टेक रिलेटेड कुराहरुको कन्टेन्ट बनाउँछु मेरो टेक च्यानल भएको हुनाले, र मैले टेक रिलेटेड केही कन्टेन्टहरु केही पोस्टरहरु केही फोटोहरु चाहिँ एड गर्छु यहाँ। जस्तो अब मोबाइल फोनहरु भयो कम्प्युटरहरु भयो त्यसमा म एड गरिदिन्छु। त्यसको लागि म अपलोड जान्छु र तीन फोटोहरु पनि तपाईले पीएनजी मा राख्नुभयो भने अलिकति रिलायबल हुन्छ, किनभने जेपीजी मा राख्नुभयो भने तपाईले अलिकति म्याच यसको कलरसँग म्याच गर्न अलिकति गाह्रो हुन्छ। र मैले अपलोड गरेँ र सेटिङको आइकन छ, यसलाई मैले अब एड गर्छु। ओके र अलिकति यसो मैले यसलाई रोटेट पनि गर्न पाउँछु र ल अल सेट। ल यति भइसकेको छ। अब त्यसपछि यसको कलर पनि अलिकति चेन्ज गरौँ के गरौँ, ल हेरौँ है। यसको कन्ट्रास्ट म अलिकति बढाइदिन्छु, ब्राइटनेस बढाएँ र कन्ट्रास्ट मैले ल यति नै राखेँ। ओके ओके ल यति नै मलाई अलिकति ठिक लाग्यो। अब त्यसपछि म अपलोड गर्छु अब मोबाइल फोनको फोटो। यो सेटिङको भयो हैन, अब म मोबाइल फोनको फोटो अपलोड गर्छु। त्यसको लागि म अपलोड जान्छु र मैले यो पीएनजी फर्मेटमा अलरेडी डाउनलोड गरेर राखेको थिएँ इन्टरनेटदेखि, त्यो भएको चाहिँ मलाई इजी भएको छ। र तपाईहरुले पनि यसै गरी नै इन्टरनेटदेखि फोटोहरु डाउनलोड गर्न पाउनुहुन्छ। सेटिङलाई मैले अलिक पर राखेँ र मोबाइल फोनलाई पनि अलिकति रोटेटमा हाल्दै यस्तो ढल्काइदिएँ मैले, अलिकति राम्रो आकर्षक देखिएला। ओके अब त्यसपछि म अब कम्प्युटरको फोटो पनि ल्याउँछु। अपलोडमा गएँ र यहाँदेखि मैले कम्प्युटरको फोटो पनि पीएनजी मा डाउनलोड गरेर राखेको छु र यसलाई म एड गरिदिन्छु यहाँ। ओके अल सेट। र यो भन्दा अरु केही कुरा थप्न चाहनुहुन्छ भनेदेखि थप्न सक्नुहुन्छ। साथै यो मैले एमबी टेक सपोर्ट लेखेको छु आफ्नो च्यानलको नाम हो, यो पनि तपाईले कलर चेन्ज गर्न पाउनुहुन्छ। त्यसको लागि म अब
सेलेक्ट गरेँ, ट्रिपल क्लिक गरेर र त्यसपछि अब म रेड कलर बनाइदिन्छु यसलाई। रेड कलर अलिकति म्याच गरेन है, र म बनाउँछु व्हाइट नै ठिक छ सायद। ल यति गरिसकेपछि मेरो ब्यानर लगभग बन्यो। मैले चाहिँ अलिकति टाइम दिन सकिनँ होइन, तपाईँहरूले अलिकति टाइम दिएर अलिकति मेहनत गरेर बनाउनु भयो भने एकदमै राम्रो लोगो बन्नेछ। र मैले अब यसलाई सेभ गर्नु पर्यो हो, किनभने मैले त युट्युब च्यानलमा अपलोड गर्नुपर्ने छ। त्यो भएको चाहिँ म अब जान्छु सेयरमा, र सेयरमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भनेर, यसमा टच गर्नुहोस् र तपाईँले कुन फर्मेटमा डाउनलोड गर्न चाहनुहुन्छ त्यो फर्मेटमा चुज गर्नुहोस्। र मैले PNG मा गरेँ र अब म सेभमा गर्छु। र यति गरिसकेपछि मेरो जुन बनाएको ब्यानर छ त्यो डाउनलोड हुँदैछ, देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। मैले ब्यानर डाउनलोड गरिसकेको छु र डाउनलोडमा गएर देखाएँ र देख्न सक्नुहुन्छ कति HD क्वालिटीमा चाहिँ डाउनलोड भएको छ। अब म यसलाई युट्युब च्यानलमा चाहिँ अपलोड गरेर देखाउँछु। त्यसको लागि म गएँ युट्युब च्यानलमा, र अब तपाईँलाई अपलोड गर्ने तरिका त थाहा छँदैछ होला। यो फोटो आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि यो च्यानलमा जानुहोस् र यहाँदेखि तपाईँले कस्टमाइज च्यानल चुज गर्नुहोस् र अब जानुहोस् ब्रान्डिङमा, र त्यसपछि तपाईँले अब तपाईँको च्यानलको लोगो चेन्ज गर्नुपर्ने छ, यहाँदेखि गर्न सक्नुहुन्छ। मैले अहिले ब्यानर चेन्ज गर्दैछु, मैले यसमा ब्यानर एड गरेको छैन, मैले अपलोडमा गएर अपलोड गरेँ। तपाईँहरूले अलरेडी एउटा ब्यानर राखिसक्नु भएको छ भने त्यहाँ आएर चेन्ज भनेर देखाउँछ, र चेन्जमा गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मेरो अपलोड देखाएँ, म अपलोड जान्छु र मेरो जुन ठाउँमा सेभ छ ब्यानर त्यो ठाउँमा गयो। मैले डाउनलोड गरेको थिएँ, डाउनलोडमा आएको छ। म यसलाई अब डबल क्लिक गरेर एड गरिदिन्छु। अलिकति केही फिट भएको छैन, यसलाई मैले यसरी मिलाउन सक्छु। ओके, यति गरेँ र माथिदेखि अलिकति घटाइदिएँ र यसलाई मैले बिचमा राखेँ यसरी। ल अब फिट छ। अब म डाउनलोड गर्छु र यहाँदेखि मैले अपलोड गर्छु र अब मेरो अपलोड भइसकेको छ। अब पब्लिस गर्नुहोस् र यति गरिसकेपछि तपाईँको च्यानलमा अब सो गर्नेछ। र त्यसको लागि म गएँ अब भ्यू च्यानलमा, अब देख्न सक्नुहुन्छ मैले राखेको ब्यानर सेट भइसकेको छ। र मैले अहिले पीसीमा हेर्दैछु, अलिकति बाहिरको भाग देखाएको छ। यदि तपाईँले मोबाइल फोनमा हेर्नुभयो भने जस्ट यो जुन अगाडिको यो ब्राउन कलरको जुन भाग छ यसमा मात्रै यति मात्रै देखिनेछ। यसरी तपाईँहरूले एउटा प्रोफेसनल टाइपको ब्यानर बनाएर अपलोड गर्न सक्नुहुन्छ। र मैले अलिकति टाइम कम दिएँ र टाइम दिन पाएको भए चाहिँ अलिकति राम्रो बन्थ्यो होला सायद। र तपाईँले जतिसक्दो अलिकति टाइम दिएर मेहनत गरेर अलिकति अट्र्याक्टिभ खालको अलिकति राम्रो तरिकाले बनाउनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र भिडियो तपाईँलाई मन पर्यो, तपाईँको लागि हेल्पफुल लाग्यो भने प्लिज भिडियोलाई लाइक गर्न नभुल्नुहोस्, र च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियो आगामी दिनहरूमा तपाईँहरूको लागि म लिएर राख्नेछु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।